नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म यहाँहरूलाई तपाईँ आफ्नो घरमा या कोठामा या हजुर आफू बस्नुभएको अफिसियल या अन्य क्वार्टर कुनै पनि स्थानमा कुन कुन विषयवस्तु राख्दा शुभ हुन्छ, कुन विषयवस्तुले इनर्जी तपाईँ हामीलाई दिन्छ अनि लक्ष्मीको प्राप्ति पनि गराउँछ, विद्या बुद्धिलाई बढाउने साथसाथै रोग व्याधहरूलाई घटाएर लिएर जाने अवस्था, कस्ता चिजहरू राख्दा उपयोगी र सबलता प्राप्त हुन्छ, वास्तुले वस्तुको मिलान गर्दा दिने फाइदाको विषयको बारेमा म यहाँहरू समक्ष त्यस्ता विषयवस्तुहरू पस्किन गइराखेको छु। दर्शकवृन्द, जीवन जिउन धेरै चिजको आवश्यकता हुन्छ। यहाँलाई सर्वविदित छ, हामी जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्म हामीले गर्ने कर्महरू भने धेरै प्रकारका हुन्छन्। समयको यो कालचक्र सँगसँगै बाल्यावस्था, पौगण्ड अवस्था, युवावस्था, वृद्ध अवस्था र अनि अन्त अवस्थाको जुन समय रहेको छ, यो समय जुन कालचक्र अन्तर्गत ग्रह गोचरका गणितीय परम्परा अनुसार शुभ र अशुभ अवश्य पनि तपाईँ हाम्रो जीवनमा प्राप्त भएर जान्छन्। तपाईँ हामीले शुभको क्रममा जिन्दगीमा मलाई मात्रै राम्रो भएको छ, म नै सबभन्दा ठुलो हुँ भनेर घमण्डता गर्नु सायद ग्रह गोचर अन्तर्गत त्यति यथार्थपरक र त्यति सबल परक र त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। किन भनेर यहाँको प्रश्न उठ्न सक्दछ दर्शकवृन्द। यो प्रश्न उठ्नु स्वाभाविक र सान्दर्भिक रूपमा हो। राम्रो सँगसँगै नराम्रो अवश्य पनि छ। दिन पछाडिको रात र रात पछाडिको दिन मानवहरूको लागि शुभ र अशुभ लिएरै आएको हुन्छ। कुनै दिन तपाईँ आफ्नो जीवनमा घामको रूप रहन्छ भने कहिलेकाहीँ जीवनको क्रममा अन्धकार रूप रहन्छ। आएपछि जानु यो संसारमा नित्य ध्रुव सत्य रहेको छ। तसर्थ यो ध्रुव सत्यलाई मान्छेहरूले भुल्दछन्। कतै त्यो भुलाइको क्रमको कारणले गर्दाखेरि पुनरैपि जननम पुनरैपि मरणम, जन्मनु र मर्नुको जुन रौरो नाम गरेको कुमिपाक नरकबाट पैदा हुँदै फेरि यही कर्ममा लिप्त भएर रहने परम्परा भने कतै कतै तपाईँ हामीले देखिराखेका पनि छौँ र भोगी पनि राखेका छौँ। कतिपयले यी भोगाइको क्रम सँगसँगै जीवनयापनको क्रममा समृद्धता प्राप्त गर्नलाई योग, ध्यान, न्यास, कर्महरूद्वारा जीवनयापनको क्रमहरू गर्ने पनि रहेको अवस्था पनि छ। र दर्शकवृन्द, यति मात्र नभएर हो जीवन त प्राप्त भइसक्यो, कर्म पनि गरिराखिएकै छ, तर कर्म गरे अनुसारको प्रतिफलहरूमा जति उत्कृष्टता, जति उन्नति, जति प्रगति र जति समृद्धिताको पक्ष र परिस्थितिहरू प्राप्त गर्नुपर्ने हो, त्यो पक्ष र त्यो परिस्थितिहरूमा भने कतै तपाईँ हामी वास्तुशास्त्र सम्मत अन्तर्गत अप्ठ्यारोमा त परिराखेका छैनौँ। कतै तपाईँ हामीलाई त्यो पीडाको महसुस त परिराखेको छैन। कतै तपाईँ हामीलाई ग्रह गोचरको र ग्रहको परिस्थिति अनुसार अप्ठ्यारा परिस्थितिबाट झेली पो राखेका पो छौँ कि। त्यस्ता विषयवस्तुहरूलाई निराकरण गर्न गृहको क्रममा दर्शकवृन्द जहिले पनि शुभ सकुनहरूको आवश्यकता हुन्छ। हाम्रो वैदिक परम्परा अनुसार स्वस्तिक घरमा हुनु वास्तुपरक राम्रो मानिन्छ, जहाँ स्वस्तिक हुँदा शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त हुने पनि गर्दछ, जसलाई हामीले मूलद्वारमा राख्न सक्छौँ, घरको पूजा कोठामा राख्न सक्छौँ या मूलद्वारको माथिल्लो भागमा स्वस्तिकलाई राख्न सक्दछौँ। यी भनेका शुभ पक्षहरू भए, जसलाई अहिले स्वस्तिकलाई मोडमाड गरेर कतिपय हिटलरका चिन्हहरू पनि निर्माण भएका छन्। कतिपय रेड क्रसले पनि त्यस्तै प्रकृतिको चिन्हहरू प्रयोग गरेको अवस्था पनि रहेको छ। तसर्थ स्वस्तिक स्वयं माता पार्वतीको अंशको रूपमा पनि रहेको कारणले गर्दा स्वस्तिक राख्दाखेरिको अवस्थामा घरमा अति शुभ र उपयोगी र सबलताको पक्षहरू रहन्छ। र त्यसै गरी कलश, दर्शकवृन्द, कलशलाई स्वयं वरुण देवताको रूपमा मानिन्छ। जहाँ कलश त्यहाँ दर्शकवृन्द जलको अंदर स्वयं भगवान श्री वरुण देव जल विनायक आगमन हुने भएको कारणले गर्दा जल विनायकको आगमन सँगसँगै जलीय तत्त्व मानवको रिस भने कलियुगमा धेरै हुने, अग्नि तत्त्व बढी हुने भएको कारणले गर्दा सूर्य यन्त्रले योग विज्ञान अनुसार पनि बढी उछल
फुचल र अनि बढी पीडा र समस्याहरू भने बारबार दिइराख्ने अवस्थाहरू रहन्छ। तसर्थ ती बारबार दिने पीडा र ती बारबार दिने अप्ठ्यारा परिस्थिति र वातावरणहरूलाई हृदयङ्गम गर्दै जलीय तत्त्वको शरीरमा हुँदाहुँदैको पक्षमा पनि जुन घरमा पनि जल राख्दा त्यो पनि शुभ शकुन, सूर्यको प्रतीकको रूपमा रहने तामाको कलश अर्थात् घडामा राखेर फुल जहाँ नबिग्रिने खालको फुल राख्दा बढी उपयोगी र सबलता र सहजताको पक्ष र अनि वास्तुशास्त्र सम्मत अन्तर्गत जसलाई शुभ शकुनको रूपमा मानिन्छ, जसलाई स्वयं शिवजीको शिरबाट बगेकी जुन गङ्गा, त्यो गङ्गालाई नै जलको रूपमा मानिने भएको कारणले गर्दा पृथ्वी तत्त्वमा पनि 3 भाग मध्येमा 2 भाग पानी र 1 भाग पृथ्वी रहेको अवस्था ठोस तत्त्व रहेको छ। यहाँलाई सर्वविविध पनि छ। तसर्थ यो सर्वविविधता सँगसँगै दर्शकवृन्द तपाईँ हामीले मनन गर्नुपर्ने विषय र चिन्तन गर्नुपर्ने र अनि त्यति मात्र नभएर त्यसलाई विचार र विवेकहरू पुर्याएर अगाडि बढ्नुपर्ने अवस्था परिस्थितिहरूमा भने जल त्यति शुभ शकुनको रूपमा मानिने भएको हुनाले थोरै सोचौँ त पानी नहुने भने यो आदिम सृष्टिको क्रम के हुन्थ्यो होला मानव जातिको लागि। तसर्थ वास्तुशास्त्र सम्मत अन्तर्गत वास्तु मार्तण्डमा व्याख्या गरिए अनुसार सृष्टिको आदिम काल सँगसँगै मानवहरूको जब सृष्टि भयो तसर्थ प्रकृतिको पूजाहरू हुन थाल्यो। प्रकृतिको पूजामा आफूले बाँच्ने चिजहरू पानी भयो, घर बनाएर बस्ने ढुङ्गाहरू भए, प्रकृति रूपमा पर्यावरण अन्तर्गत रुख वृक्षहरू भए, पिपल बरको पूजाहरू भयो, सम्मान दिने प्रचलन भने परापूर्व कालदेखि नै चल्दै आयो। तसर्थ मान्छेहरूको विकसित क्रमहरू बढ्दै गयो। जब विकसित क्रमहरू बढ्दै गइसकेपछि सडक बाटा घर नहरहरू आदि निर्माण हुन थाले र एवं क्रम आधुनिक विज्ञान निर्मित हुँदै गयो। टेलिफोन मोबाइलहरूदेखि लिएर नेट इन्टरनेटहरू आदि भए अन्य सम्पूर्णको सृष्टिको आदिम समयमा आकाशवाणीको रूपलाई मानेर अहिलेसम्म त्यो चल्दै गइराखेको अवस्था छ। तसर्थ ज्ञानबाट निर्मित विज्ञानले ठुलो फड्को मारिसकेको अवस्थामा पनि तपाईँ हामी हाम्रा पुराना कुराहरूलाई लिएर जुन प्रकृति रूपी प्रकृतिको आराधना र प्रकृति रूपी मानवको लागि पञ्चतत्त्वहरूलाई शरीरमा सम्मिश्रता गर्न अगाडि बढिराखेका छौँ। दर्शकवृन्द तपाईँ हामीलाई विज्ञानले मुक्ति दिन सक्दैन। विज्ञानले तपाईँ हामीलाई खाना लाउन अन्य विषयवस्तु देला तर पनि त्यसले ज्ञान दिन असम्भव रहेको छ। ज्ञान त्यस्ता विषयवस्तुबाट पाउँछौँ जुन कि तपाईँ हामीले सृष्टिको समयदेखि नै आएका जलचर छलचरदेखि लिएर अन्य विषयवस्तुहरूबाट त्यो ज्ञान तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। तसर्थ त्यही ज्ञानकै माध्यमद्वारा नै मान्छेहरूको मुक्तिको क्रमहरू मनुष्य चोलामा मात्रै रहन्छ। तसर्थ सृष्टिको जुन परापूर्व वैदिक सनातन जुन रहेको छ आदिम सृष्टिको क्रमहरूदेखि नै शतरूपा र मनुबाट मानव जातिको सृष्टिको क्रम मानिएको छ। कतिपय पन्थहरूमा फरक फरक व्याख्या गरिएको अवस्था पनि पाइन्छ। 1400-1500 वर्ष अगाडिका कुराहरू, 2000 ईस्वी सनभन्दा अगाडिका कुराहरू पनि केही त्यस्ता खालका पनि पाइएको छ। तसर्थ जुन कि यो सनातन यही नै मात्र एउटा आस्था र धर्मको प्रतीकको रूप जुन रहेको छ त्यही अन्तर्गत शुभ शकुनका रूपमा रहने मैले कलेश र अनि साथै स्वस्तिकको बारेमा यहाँलाई जानकारी गराएँ। र यो क्रम सँगसँगै दर्शकवृन्द जुन कि यहाँले घोडा शुभ शकुनको रूपमा मानिन्छ, हात्तीलाई पनि शुभ शकुनको रूपमा मानिन्छ र अनि साथसाथै यहाँले हिमालय पर्वत शीतल शान्त अटल रूपमा रहने हिमालयलाई पनि त्यस्तै शान्तिको प्रतीकको रूपमा मानिन्छ र अनि तपाईँ हामीले जुन पंक्षीको रूपमा उडेर जुन आफ्नो चाहरा इत्यादि लिने आफ्ना सन्ततिहरूदेखि लिएर सबैको लागि प्रेम सद्भाव जगजाहेर गर्ने पंक्षीलाई पनि शुभ शकुनको रूपमा मानिन्छ। र अनि साथसाथै यी शुभ शकुनहरूका साथ कतिपय अपशकुनहरू पनि रहेका छन् जहाँ वास्तुपरक काली अर्थात् अन्यका फोटोहरू यदि हिँड्दाखेरिको अवस्थामा नहेर्नु, हनुमानजीको पनि हिँड्दाखेरिको समयमा घोडाहरू यदिको फोटोलाई पनि हेर्दा कतै कार्यहरूमा विघ्न बाधाहरू पर्न सक्ने अवस्था रहन्छन्। त्यो चाहिँ साइदको समयमा भयो दर्शकवृन्द। तसर्थ आजकल जुन कि सूर्यका 7वटा रथहरू जुन रहेका छन् ती रथ स्वयं भगवान श्रीविष्णुको रूपमा मानिने भएको कारणले गर्दा ती रथबाट नै 7 द्वीपहरू जुन निर्माण भएका छन् जसलाई आज महादेशको रूपमा तपाईँ हामीले चिन्ने गर्दछौँ। तसर्थ यिनै घोडाहरूद्वारा
जुन रथलाई लिएर सूर्यको रथ लिएर अगाडि बढिएको हुनाले कुनै पनि व्यापार व्यवसाय गर्ने स्थानमा होस् या घरको कुनै पनि त्यस्तो खालको मिटिङ रुममा होस् या भनौँ न घरको भर्याङतिर पनि किन नहोस् घोडाहरू भने राख्न वास्तुशास्त्र सम्मत अन्तर्गत शुभ मानिन्छ। र साथै जीवमा सबभन्दा ठुलो हात्ती रहेको हुनाले हात्तीलाई पनि शुभ शकुनको रूपमा राखिन्छ र जिज्ञासा यहाँहरूलाई उठ्न सक्छ, यो कुन स्थानबाट कता फर्काएर राख्दा उचित हुन सक्छ भन्ने कुरा जिज्ञासा हुनु स्वाभाविक रूपमा हो। त्यो जिज्ञासा मेटाउनु पनि हाम्रो केही कर्तव्य र अधिकारभित्र पनि रहने भएको हुनाले पूर्व र उत्तरपट्टिको स्थानमा हेर्दाखेरि पूर्व र उत्तरबाट दक्षिण या पश्चिम फर्काएर राख्दा यी शुभ शकुनहरूलाई राम्रो मानिन्छ। हुन त आफ्नो घर कस्तो प्रकृतिले बनेको छ त्यसमा पनि भर पर्छ, तसर्थ दक्षिणबाट उत्तरतर्फ फर्काएर राखिने यस्ता विषयवस्तु भने त्यति उचित उपयोगी र त्यति सबलताको पक्षहरू भने रहँदैनन्। ती सबलताको पक्ष र परिस्थितिहरू नरहने भएको कारणले गर्दा आदरणीय दर्शकवृन्दहरू हर हमेशा यस्ता शुभ शकुनहरूलाई पूर्व र उत्तरबाट पश्चिम या दक्षिणतर्फ फर्काएर राखिएको खण्डमा शुभ पक्ष रहन्छ। र दर्शकवृन्द घरमा जुन बोट बिरुवाहरू जुन इन्डोर प्लान्ट या तपाईँको चाहिँ आउटडोर अहिले जुन राख्ने प्रचलन पनि रहेको छ, जसकी मानवहरूको विकास सँगसँगै थोरै ठाउँमा धेरै कुराहरू गर्नुपर्ने अहिले अवस्था रहेको छ। तपाईँ हाम्रो पहिलाको जस्तो बसाइ धेरै जग्गा धेरै जमिनमा नभएर थोरै जग्गा थोरै ठाउँमा गुजारा गर्नुपर्ने अवस्थाहरू देखा परिसकेको छ। तसर्थ यो यस्तो समयमा भने पर्यावरण र वास्तुको पनि ठुलो भूमिका रहेको छ। पर्यावरण र वास्तुमा दर्शकवृन्द जुन कि प्रकृति प्रेमी तपाईँ हामी हुनुपर्ने हुन्छ, जहाँ तपाईँलाई पनि पहाडको टुप्पामा गएर आनन्द साथ हिउँमा बस्दा या तपाईँ आफूलाई पहाडको टुप्पामा रहेको नदी तलाउहरू या तपाईँको चाहिँ कुनै त्यस्ता खालका स्थानमा गएर बस्दा या प्रकृतिले छिया पारेर बनाएका ढुङ्गाहरूमाथि बसेर आनन्द लिँदाखेरिको पक्षमा भने कति आनन्दको अनुभूति प्राप्त हुन्छ। प्रकृतिले तपाईँ हाम्रो शरीरलाई त्यसै ऊर्जा शक्ति प्रदान गर्छ। त्यो ऊर्जा शक्ति प्रदान गर्नलाई परापूर्वकालमा ऋषि महर्षिहरूले जुन कि गुफाभित्र बसेर साधना र आराधना गर्ने प्रचलन बनिरहेको थियो। त्यो प्रचलन र त्यो क्रम सँगसँगै मानवले अहिले आधुनिक समयमा भने गृह निर्माण गर्ने क्रमहरू, घरमा बस्ने र अनि एवं क्रम त्यही अनुसारको जुन बोट वृक्षहरूलाई सानोतिना गमलाहरूमा राखेर त्यहीँबाट पनि हामीले छोडेका कार्बन डाइअक्साइडलाई छोड्दै अक्सिजन प्राप्त गर्ने पनि रहेको हुनाले यहाँले घरको भर्याङमा होस् या भान्साको कोठामा होस् या तपाईँको लिभिङ रुममा होस् या तपाईँको घरको छानामा अर्थात् छतमा किन नहोस्, यो स्थानमा भने यहाँले त्यस्ता खालका बोट वृक्षहरू जुन कि गमलामा रोप्न सक्नुहुनेछ। र यसमा काँडेदार भने वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी मानिँदैन, जहाँ सिजनेबल समय समयअनुसार फुल फुल्ने या तपाईँ आफ्नो लामो समयसम्म भित्र भनौँ न कोठाहरूतिर बस्न सक्ने त्यस्ता खालका जुन अहिले जुन बिरुवाहरू जुन रहेका छन् ती गमलामा निर्मित भएर बसेका त्यस्ता चिजहरूलाई भने वास्तुशास्त्रले धेरै उपयोगी र धेरै सबल र धेरै राम्रो पक्षहरू चाहिँ बेहोर्दछ। यो राम्रो पक्ष र यो सबल पक्ष र यो सक्सेस पक्ष, यी विषयवस्तुहरूलाई हृदयङ्गम गर्दै अन्य विषयहरूलाई अगाडि बढाउँदै आर्थिक समृद्धि र आर्थिक पक्षहरूलाई पनि सञ्चिति र लक्ष्मीको आगमनको लागि पनि हरियाली त्यत्तिकै राम्रो हुने भएको कारणले गर्दा दर्शकवृन्द तपाईँ हामी अहिले त्यस्तो रुचाउँदछौँ जुन कि कहीँ ग्रिनरी भएको ठाउँमा बस्न खान पिउन अर्थात् हाम्रो समयलाई केही व्यतीत गरौँ भन्ने त्यस्तो खालको सोच पनि छ। तर हुँदाहुँदै पनि कार्य व्यस्तता र अन्यले कहिलेकाहीँ नदिन सक्ने भएको हुनाले घरको कोठामा किन नहोस्, घरको छतमा किन नहोस्, भर्याङमा किन नहोस्, यी विषयवस्तुहरू राख्नु वास्तुशास्त्र सम्मत अन्तर्गत धेरै उपयोगी, धेरै सबल र राम्रो पक्ष रहन्छ दर्शकवृन्द। र अर्को विषयवस्तुको पक्षमा हेर्नुपर्दा दर्शकवृन्द यी भए बोट वृक्षका क्रमहरू भए र अनि साथै यसमा शुभ शकुनको पक्ष भयो। अनि गणेशजीलाई सिद्धि ज्ञानका दाताको रूपमा मानिने भएको कारणले गर्दा दर्शकवृन्द गणेशको फोटो पनि घरमा राख्नु निकै उचित र उपयोगीको पक्षहरू पनि मानिन्छ। हुन त गणेशको पिठोपट्टिको स्थान जुन रहेको छ त्यो स्थानलाई मृत्यु स्थानको रूपमा पनि मानिने भएको हुनाले कहिलेकाहीँ ढोकाबाट अगाडि फर्काउने प्रचलन रहेको छ। तर त्यसलाई गणेशजीको क्रममा यहाँहरूले कहीँ पनि शिलाहरू भेट्नुभएको छ, उत्तरतर्फबाट दक्षिणतर्फ फर्किएको गणेशलाई पूजा गर्नाले, प्रार्थना गर्नाले चिताएका विषयवस्तुहरूबाट भने राम्रो सफलता, राम्रो सक्सेस र उन्नति प्रगतिको वातावरणहरू मिल्ने भएको हुनाले गणेशको पछाडिपट्टिको भागलाई
मृत्यु देवताको स्थानको रूपमा पनि मानिन्छ, जहाँ राम्रो सँगसँगै नराम्रो पनि हुने भएको हुनाले तपाईँ हामीले कहिलेकाहीँ राम्रो गर्न खोज्दा खोज्दै नराम्रो पनि हुन सक्दछ। तसर्थ त्यसलाई तपाईँ हामीले हृदयङ्गम गर्दै विचार गर्दै तपाईँ हामीले बुझ्दै र तपाईँ हामीले मनन गर्दै र अनि साथसाथै त्यो मनन र चिन्तन गर्दै यदि अगाडि बढायौँ भने पक्कै पनि ग्रह गोचर र ग्रहको परिस्थितिले सकारात्मक ऊर्जा शक्ति तपाईँ हामीलाई दिनु आवश्यकता नै बनेर जान्छ। तसर्थ घरमा यी विषयवस्तु राख्दा शुभ सकुन भयो भने अर्को दर्शकवृन्द घरमा बढी राख्न नहुने चिज भनेको इलेक्ट्रोनिकका मेसिनरी सामग्रीहरू भयो र अनि पानीका 2 या 3 वटा ट्याङ्कीहरू भए एकसम्म सुहाउँदछ दर्शकवृन्द। 2 या 3 त्यति उचित र उपयोगी र सबलताको पक्षहरू भने वास्तुले मान्दैन। तसर्थ पानीको एरिया भनेको पूर्व र उत्तरपट्टिको स्थान व पूर्व उत्तरपट्टिको स्थानलाई जुन कि ईशान कोणको देवस्थानको रूपमा पनि मानिने भएको हुनाले यो स्थान बोट वृक्षको लागि जलीय तत्त्वको लागि राम्रो मानिने भएको हुनाले दर्शकवृन्द पानी घरमा हुनु अति उपयोगी सबल र राम्रो पक्षमा मानिन्छ। तसर्थ दर्शकवृन्द जस्तै घरमा हात्ती राख्नु, घोडाहरू राख्नु, अनि दर्शकवृन्द जस्तै शिक्षाकी जननीको रूपमा मानिने माता सरस्वती माताको फोटोहरू राख्नु, त्यो पनि वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी र राम्रो रहन्छ। जहाँ छात्र छात्राहरूको पढाइको क्रममा माता सरस्वतीलाई बिहान सम्झेर अर्थात् हेरेर मात्रै पनि यदि शिक्षाको लागि अगाडि बढ्नुभएको खण्डमा पक्कै शिक्षा भने सबल भएर जान्छ। आर्थिक उन्नति आर्थिक प्रगतिको लागि माता लक्ष्मीको फोटो अर्थात् माता लक्ष्मीको मूर्ति घरमा हुनु अर्थात् पाञ्चयन देवताको पूजाको कोठामा माता लक्ष्मीको आराधना गर्नु अति स्वाभाविक अति सान्दर्भिक र अति राम्रो पक्ष र परिस्थितिहरू बनेर जान्छ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले कहिलेकाहीँ जान्दा जान्दै घरलाई बिगारिराखेका हुन सक्छौँ, कहिलेकाहीँ नजान्दा नजान्दै पनि बिग्रिराखेको अवस्था पनि हुन सक्दछ र यी शुभ चिजहरू घरमा राख्दाखेरिको अवस्थामा जहिले पनि शुभ शक्तिहरू अर्थात् राम्रो शक्ति दिएर जान्छ र त्यसले नै तपाईँ हाम्रो आर्थिक मजबुती आर्थिक समृद्धि आर्थिक प्रगति र साथसाथै गर्न खोजेका विषयवस्तुहरूबाट भने हर हमेसा साथ सफलता र उन्नतिहरू प्राप्त भएर जान्छन् दर्शकवृन्द। र अनि साथसाथै घरकै विषयवस्तुकै बारेमा कुरा गर्नुपर्दा या अफिसियल विषयवस्तुकै बारेमा कुरा गर्नुपर्दाखेरिको पक्षमा भने पनि 3-4 वटा रङहरू भने तपाईँ आफूले बहुत न्यून रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। जहाँ शनिदेवको कालो रङ त्यति शुभ र त्यति उपयोगी पक्षमा मानिँदैन, जहाँ शयन कक्ष अर्थात् तपाईँ आफ्नो खानपानको भोजन कक्ष या कहीँ तपाईँ आफ्नो सभा हल जसलाई हामीले अहिले मिटिङ हल भनेर भन्दछौँ, यसमा एकदमै बढी कालो अनि बढी हरियो र अनि पहेँलो र रातो यी 3 रङहरूको गाढापना भने वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उचित र उपयोगी मानिँदैन। किन भन्दा बढी गाढा पनि त्यति उचित मानिँदैन, जसलाई केसरी कलरहरूको रूपमा राम्रो मानिन्छ, कतै स्काई आकाशे रङको रूपमा पनि राम्रो मानिन्छ, कतै कलेजी कलर रङहरूको रूपमा पनि बढी राम्रो मानिन्छ। र लक्ष्मीको प्रतीकको रूपमा रहने उक्त कलेजी कलर र अनि लक्ष्मीको प्रतीकको रूपमा रहने केसरी रङ भने बढी उपयोगिता बढी सबलता र अनि साथसाथै यसमा राम्रो साथ राम्रो सफलताहरू दिएर जाने खालको अवस्था परिस्थितिहरू भने हर हमेसा बन्दछन् दर्शकवृन्द। र अनि अर्को अत्यन्तै शुभ सकुनको रूपमा रहने माछा घरमा एक्वेरियम बनाएर राख्नु वास्तुशास्त्र सम्मत अन्तर्गत हजारौँ दोषहरूलाई दूर बनाइदिने पनि गर्दछ। तसर्थ मत्स्य अवतार मत्स्य कुर्मः नृसिंह वामन अर्थात् भगवान् श्रीविष्णुका पहिलो अंशावतारको रूपमा मत्स्यलाई मानिने भएको हुनाले माछालाई दर्शकवृन्द हर हमेसा शुभ सकुनको रूपमा मानिन्छ। जहाँ माछालाई हेरेर काममा अगाडि बढ्दा कार्यहरूमा सफलता मिल्ने अर्थात् माछालाई हेरेर राति शयन गर्दाखेरि सुयोग्य सन्तानहरू प्राप्त हुने अनि नपढ्ने विद्यार्थीहरूले सरस्वती माताको फोटोसहित माछालाई दाना दिएर यदि पढाइमा सुरु गर्नुभएको खण्डमा धेरै उपयोगी र धेरै सबलता र राम्रो पक्ष रहन्छ। र अनि घरमा शुभ सकुनमा जसलाई हामीले भँगेराको पंक्षीहरूमा भँगेरो आउनु अनि गौँथलीहरू आउनु र परेवा आउनु वास्तुशास्त्र सम्मत अन्तर्गत पंक्षीहरूमा यी 3 पंक्षीहरू आउनु धेरै उपयोगी धेरै सबल र धेरै राम्रो पक्षहरूमा मानिन्छ। तसर्थ जस्तै प्रत्येक तपाईँ हामी गृहस्थी जीवनमा बसिसकेपछि प्रातः उठेर यी चराचुरुङ्गीहरूलाई दानाहरू पानीहरूको व्यवस्थापन गर्नु पनि धेरै उपयोगी मानिन्छ। जो सन्ततिहरू पढाइमा अलि अल्छी गर्नुहुन्छ भने उहाँहरूले परेवालाई पृथ्वीमा अर्थात् जस्तै भुइँमा या आँगनमा या सडकमा या चौरहरूमा खानेकुराहरू परेवालाई मकै भयो गहुँ भयो या चावलहरू यस्ता विषयवस्तुहरू दिनुभएको खण्डमा
के विद्याको भागहरू बढ्दछ, तर कर्म भने नितान्त आवश्यकता छ। बिना कर्म विद्या बढ्दैन दर्शकवृन्द। तसर्थ विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रता धनमाप्नोति धनात् धर्म ततः सुखम भने जस्तै विनय प्राप्त गर्नको लागि, विद्या प्राप्त गर्नको लागि दर्शकवृन्द साधनाको क्रम नितान्त आवश्यकता रहन्छ। जुन साधना, जुन आराधना, बिना साधना बिना आराधना कुनै पनि विषयवस्तुको प्राप्त गर्न तपाईँ हामी सक्दैनौँ। तसर्थ त्यो विषयवस्तु प्राप्त गर्नको लागि साधनाको क्रम र आराधनाको क्रम, शिक्षालाई माता सरस्वतीको साधना गर्दै तपाईँ हामीले बचपनदेखि नै, जुन कि 3 वर्षको उमेरदेखि नै विद्या पढ्दै पढ्दै गयो भने विद्याले विनय प्राप्त हुन्छ, धन त्यही दिन्छ, सम्पत्ति त्यही दिन्छ, मान त्यही दिन्छ, सम्मान त्यही दिन्छ, इज्जत त्यही दिन्छ, प्रतिष्ठा त्यही दिन्छ, आर्थिक उन्नति प्रगतिको वातावरण त्यही दिन्छ, मान सम्मान र इज्जतको वातावरण र परिस्थितिहरू त्यही नै दिन्छ दर्शकवृन्द। त्यो दिने भएको कारणले गर्दाखेरि हर हमेसा तपाईँ हामीले हृदयङ्गम गरेर अगाडि बढ्नु पर्दाखेरिको अवस्था र परिस्थितिहरूलाई, यिनै विषयवस्तुहरूलाई अगाडि बढाएर जान पाइएको खण्डमा पक्कै पनि शुभ सकुनका रूपमा मानिन्छन्। र अर्को पक्षमा दर्शकवृन्द घरको मूल गेटमा धेरै कालो रङको गेटहरू, हरियो रङको गेटहरू प्रयोग गर्नु त्यति उचित र उपयोगी पनि मानिँदैन। जुन कि तपाईँ हाम्रो आँखाले हेर्दाखेरि आँखाले त्यो रङलाई पढ्न सकोस्, अर्थात् त्यो आँखाले त्यो रङ हेर्दाखेरि बुझ्न सकोस्, मनन गर्न सकोस् र चिन्तन गर्न सकोस्। त्यो चिन्तनता, त्यो मननता गर्न सक्ने रङ नै वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त रङलाई धेरै उपयोगी, धेरै सबल र धेरै राम्रो पक्षमा मानिन्छ। तसर्थ घरमा राख्ने यी शुभ सकुन र यो रङ सँगसँगै दर्शकवृन्द घरको जुन कि शुभ पक्षमा अब तपाईँ हामीले ओढ्ने ओछ्याउने जुन प्रयोग गर्दछौँ, कार्पेटहरू राख्छौँ अर्थात् पर्दाहरू इत्यादि राख्दछौँ। अनि त्यति मात्र नभएर पार्केटिङहरूदेखि लिएर अन्य विषयवस्तुहरू पनि गर्न सक्छौँ, जहाँ टाइल मार्बलहरू पनि प्रयोग गर्न र ग्रेनाइटहरू प्रयोग गर्न सक्दछौँ। या तपाईँ हामीले कुनै पनि भनौँ न अन्य फर्सहरू यदि बिछ्याएर पनि गर्ने प्रचलनहरू भने देखा परेका छन् अहिले नयाँ समयमा। तसर्थ यो नयाँ समय र नयाँ युगीन समय सँगसँगै जुन जाडोको मौसममा ग्रेनाइट या मार्बलहरूले बढी चिसोपनाहरू दिने भएको हुनाले शारीरिक रूपमा कहिलेकाहीँ दुर्बलताहरू दिन सक्छ, शारीरिक रूपमा कहिलेकाहीँ त्यस्ता खालका अप्ठ्यारा पक्ष र अप्ठ्यारा परिस्थितिहरू दिन सक्छ। त्यो अप्ठ्यारो परिस्थिति र त्यो अप्ठ्यारो वातावरणलाई दर्शकवृन्द सकेसम्म तातोमा परिणत गर्नको लागि हामीले धेरै चिसो चिजहरू पनि प्रयोग गर्नु त्यति उचित मानिँदैन। र यो ढुङ्गा जुन कि एक त धेरै चिसोपना पनि प्रदान गर्ने र अर्को फेरि जल तत्त्व सिमेन्टबाट बढी प्राप्त हुने भएको कारणले गर्दा चिसोले पनि तपाईँ हामीलाई कहिलेकाहीँ ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार समस्या दिन्छ। हुन त यहाँले राखिसक्नु भएको अवस्थामा र अब राख्दै हुनुहुन्छ या अन्य गर्दै हुनुहुन्छ भने पनि दर्शकवृन्द तपाईँ आफूले विचार पुर्याउनु पर्ने विषयवस्तु पनि रहेको छ। र यसमा कस्तो रङ प्रयोग गर्ने त भनेर पनि जिज्ञासाहरू उठ्न सक्छ। कतिपय तपाईँ हामीले फोहोर मैला नदेखियोस् भनेर यस्ता विषयवस्तुहरूलाई पनि प्रयोग गर्ने प्रचलनहरू पनि रहेको छ। त्यो परिस्थिति, त्यो वातावरण र त्यो विषयवस्तुहरूलाई यहाँले ग्रेनाइट या मार्बलहरू कालो, हरियो र लाइट रातो भने प्रयोग नगर्नुहोस्, जसलाई मरुन कलर, आकाशे कलर या तपाईँ आफूले थोरै पिङ्क कलरहरू प्रयोग गर्नुहोस्। घरमा आँखाले हुनेसम्म मिल्नेसम्मको राख्नुहोस्। मन्दिरमा पनि त्यस्तै प्रकृतिहरू राख्नुहोस्। भगवानका कुँदिएका अर्थात् भगवानका जुन फोटाहरू पनि त्यसै गरी राख्नु भएको खण्डमा दर्शकवृन्द जुन कि घरको शुभ सकुन, घरको आर्थिक मजबुती, आर्थिक समृद्धि, आर्थिक राम्रो हुने र रोग व्याधहरू पनि धेरै दूर भएर जाने र अनि मानसिक शान्ति र समृद्धि प्राप्त हुने भएको कारणले गर्दा घरमा राख्ने शुभ सकुनले सधैँभरि शुभ नै रूप प्रदान गर्ने भएको हुनाले दर्शकवृन्द तपाईँ हामीले जीवनलाई वास्तु अवलम्बन गरेको खण्डमा शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।